अमृत महोत्सवको अवसरमा यो सबै सिक्किमवासीहरूलाई एउटा मेसेज दिनको लागि एउटा सन्देश दिनको लागि एउटा बाइक रैली गरेको र विशेष गरी यो हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको तर्फबाट गरेको हो र हाम्रो जति पनि सिक्किमभरिका बाइकर्सहरू आएर उहाँले आफ्नो खुसी खुसी जुन भाग लिएको छ उहाँलाई म धन्यवाद पनि दिन्छु। यो एउटा हाम्रो यो हर घर तिरङ्गाको जो कार्यक्रम चलिरहेको छ हामीले हुनु त 13, 14, 15 हो तर हामीले 1 तारिकदेखि नै हाम्रो प्रत्येक घरमा प्रत्येक वाहनमा प्रत्येक आफ्नो निजी वाहनतिर पनि लगाउने जुन कार्यक्रम भइरहेको छ यो व्यापक रूपमा आज सिक्किममा चलिरहेको छ। त्यसैको एउटा पार्ट कार्यक्रम हो यो र बाइक ऱ्याली हो त्यसले गर्दाखेरि जो पनि ऱ्यालीमा समावेश हुने सामेल हुने सम्पूर्ण हाम्रो बाइकर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। हर घर तिरङ्गा क्याम्पेन देशका महामहिम हाम्रो प्रधानमन्त्रीले जुन सुरु गर्नुभएको छ र त्यही अनुरूप सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूले सिक्किमभरि नै जुन हर घर तिरङ्गा क्याम्पेनलाई लिएर एकदम उत्साहपूर्वक सबैलाई मनाउने आह्वान गर्नुभएको छ त्यही अनुरूप आज यो हामीले बाइक ऱ्याली यहाँ गर्न गइरहेको छौँ र यसको विशेषता भनेको विशेष गरेर यो हर घर तिरङ्गा क्याम्पेनलाई अझ बृहत् रूपले यसको देशप्रतिको देशभावना सिक्किमभरि नै जागरुक गर्नुको निम्ति यो लक्ष्य रहेको छ र सम्माननीय मुख्यमन्त्रीज्यूको परिसोच र परिकल्पना अनुरूप आज यहाँ 500 अधिक बाइकर्सहरू जसमा विभिन्न राइडर्स क्लबहरू छन् विभिन्न इन्डिभिजुअल्सहरू छन् उहाँहरू आएर सहभागिता हुनु गरिरहनु भएको छ र यसमा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूले अहिले यहाँ फ्ल्याग अफ गर्नुहुनेछ र फ्ल्याग अफ गरेपछि पाक्किम डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरमा गएर यो ऱ्याली अन्त हुनेछ। पाक्किममा विशेष गरेर त्यहाँनिर हाम्रो 2 माननीय विधायक हुनुहुन्छ श्री विष्णु कुमार खतिवडाज्यू र एम प्रसाद शर्माज्यू उहाँहरूले स्वागत जनाउनुहुनेछ र त्यहाँका डिसी एसपीहरूले पनि बाइकर्सहरूलाई स्वागत गरेर उहाँहरूलाई विशेष धन्यवाद दिनुहुनेछ र त्यसको उपरान्त सम्माननीय मुख्यमन्त्रीज्यूले हस्ताक्षर गर्नुभएको सर्टिफिकेट पनि जति पनि पार्टिसिपेन्ट छ उहाँहरूलाई हामी दिनेछौँ। ज्यूले आह्वान गरिरहनु भएको छ बारम्बार प्रत्येक घरमा प्रत्येक वाहनहरूमा प्रत्येक अफिसेसहरूमा तिरङ्गा लहराउनु भन्ने कुरा र यसलाई बृहत् रूपमा आम जनताले सहभागिता हुँदै उहाँहरूले तिरङ्गा लहराउनुपर्छ त्यसको साथसाथमा आम जनतालाई देशप्रति देशभक्तिप्रति जागरुक गर्नुको निम्ति यस्ता कार्यक्रमहरू विभिन्न ठाउँ ठाउँमा गर्ने पनि उहाँहरूले आह्वान गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूलाई हामी अपिल गर्न चाहन्छौँ कि यस्ता कार्यक्रमहरू उहाँहरूले सिक्किमभरि गरे। तपाईँहरू सबैलाई थाहा छ है हाम्रो भारत देश 75th years of independence अनि हामीले आजादीका अमृत महोत्सवलाई लिएर 75 आजादीका अमृत महोत्सवलाई लिएर हामीले भव्य रूपमा सिक्किममा पनि हामीले कार्यक्रमहरू थालेको छौँ अनि त डाइनामिक हाम्रो श्रीमान पिएस गोलेज्यूको लिडरसिपमा हामीले पनि यहाँ थालेको छौँ र तपाईँलाई थाहा छ धेरै एक्टिभिटिजहरू भइसकेको छ र आज हामीले एउटा सन्देश दिन चाहन्छौँ देशलाई कि हामी पनि देशप्रति समर्पित छौँ किनभने देशले हामीलाई धेरै कुछ दिएको छ भने हाम्रो पनि कर्तव्य बन्छ एज अ सिटिजन अफ इन्डिया हामीले देशको लागि धेरै काम गर्नुपर्छ भनेर त्यसले गर्दाखेरि आज यो जुन अन्डर द डाइरेक्सन अफ अनरेबल सिएम श्रीमान पिएस गोलेज्यू यो जुन भइरहेको छ यो बाइक ऱ्याली मोर देन 500 बाइक ऱ्याली यो पनि इट वाज अर्गनाइज विद इन अ सर्ट स्प्यान अफ टाइम कति पनि टाइम लाग्यो तपाईँको हिजो मात्रै हामीले खबर गरेर यति आउनु मलाई लाग्छ यो 500 नै 1000 पुग्छ जस्तो लाग्दछ किनभने जुन प्रकारको हामीले नसोचेकोबाट पनि पुरा सिक्किमबाट आउँदैछ त्यसले गर्दाखेरि यहाँबाट स्पष्ट बुझिन्छ जस्तो प्रकारले आज देशले हर्ष र उल्लासको साथ मनाउँदैछ भने हामीले पनि हर्ष उल्लासको साथ सिक्किममा मनाउँदैछौँ र तपाईँले देख्नु भएको छ धेरै कार्यक्रमहरू हुँदैछ र हाम्रो सिक्किममा गाडीहरूमा पनि नेसनल फ्ल्याग लागेर हिँडिरहेको छ अनि म आह्वान पनि गर्न चाहन्छु एज अ ट्रान्सपोर्ट मिनिस्टर सबै वाहनहरूलाई कि सबैले नै नेसनल फ्ल्याग लगाइदिने अनि नेसनल फ्ल्याग लगाउँदा चाहिँ तपाईँको माथि हुनुपर्छ अलिकति माथि हुनुपर्छ किन रिस्पेक्ट टु द कन्ट्री त्यसले गर्दाखेरि हामीले यो पनि सुरु गरेको छौँ र हर घर तिरङ्गा पनि हामीले सुरु गरेको छौँ त्यस्तै प्रकारले आज तपाईँको बाइकको ऱ्याली यहाँबाट गएर पाक्किम जानेछ अर्को जिल्लामा जानेछ त्यसले गर्दाखेरि हामी तयार छौँ मोर देन 500 बाइक आइसकेको छ भने मलाई लाग्छ मैले अघि पनि भनिहालेँ अनएक्सपेक्टेड विदिन के अरे हामीले एक दिनको भित्रमा अर्गनाइज गर्दा यत्रो हुँदैछ भने बाइक आएको आएछ तपाईँको अब यो जुन सोचेको भन्दा बेसी हुँदैछ बाइक किनभने हामीले नेम लिस्ट राखेको भन्दा बेसी हुँदैछ त्यसले गर्दा इज यहाँबाट स्पष्ट बुझिन्छ सिक्किम पनि समर्पित छ देशपट्टि र सिक्किमले धेरै मागेको छ भारत देशलाई एक करोड़ केवल 6 रुपया।